इन्डियाले एउटा खेल खेलेको छ। त्यो खेल के हो भन्छ भने उनीहरूको सबैभन्दा भरपर्दो मान्छे भनेको बाबुराम भट्टराई। किन जस्तो नेपालको भू राजनीतिमा अहिले चाहिँ सिधै टक्राउ त चिनियाहरू चाहिँ अमेरिकनहरूको छ। त्यसकारणले गर्दाखेरि अब यो कन्फ्रन्टेसन जो चाहिँ चाइनिज र अमेरिकनहरूको बिचमा अगाडि बढ्यो यसले उनको भूमिका समाप्तै पार्ने खतरा भयो। त्यसकारणले त्यसलाई जोगाउन यिनीहरू खोजिरहेका छन् र 12 बुँदे बेलाको जो चाहिँ उनको एउटा ग्रिप थियो नि त्यो ग्रिपलाई एक ठाउँमा ल्याउने कोसिस गरिरहेका छन् अहिले। र बाबुराम फेरि इन्डियन र अमेरिकनको निम्ति साझा क्यान्डिडेट हो। यो सबै चिज एकैपटक एक्सपोज हुँदैछ नेपालमा। बिजेपी जस्तो चाहिँ तपाईको संस्थाले प्रचण्डलाई त्यत्रो स्वागत दिएको नाटक मञ्चन गर्नुपर्ने व्यवस्था, हिमाल अनलाइन टिभी पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय विकसित राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यसपटकको भारत भ्रमणको उद्देश्य के थियो? उनको भ्रमण लगत्तै अहिले प्रचण्ड र बाबुराम फेरि एक हुने प्रसङ्गहरू पनि उठान भइरहेका छन्। यसका पछाडिका कारणहरू चाहिँ के थिए? त्यहीँबाट सुरुवात गरौँ। अब यसलाई मैले कसरी बुझ्छु भन्छ भने जस्तो यो 2063 सालपछि नेपालको भू राजनीतिभित्र जो बाह्य शक्तिहरूको सन्तुलन हो त्यसमा धेरै ठुलो उथलपुथल आएको छ। जस्तो 63 सालदेखि झन्डै 65 सालसम्म को अन्तर्राष्ट्रिय शक्ति सन्तुलन भनेको लगभग एकपक्षीय थियो। त्यसमा चिनियाहरूको खास कुनै पनि भूमिका थिएन अथवा प्रभावकारी ढङ्गले उनीहरू खेल्न सक्ने स्थिति थिएन। यो चाहिँ तपाईको 2072 सालसम्म आउँदाखेरि धेरै परिवर्तन भयो र त्यही कारणले गर्दाखेरि संविधान जारी गर्दाखेरि इन्डियासँग जो चाहिँ अलिकति ठसमस भयो यहाँका मान्छेहरूसँग त्यसको एउटा मेजर कारण नै त्यो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको असर थियो जो पछि बन्दै गयो। त्यसको असरको कारणले त्यो चाहिँ सबैले सोचे जस्तो इन्डियनले सोचे जस्तो संविधान जारी भएन, पश्चिमाहरूकै केही मुद्दाहरू परे। अब संविधान जारी भइसकेपछि जस्तो सबै पक्ष कतै न कतै असन्तुष्ट भए। जस्तो मिसन त अर्कै थियो। जस्तो चाहिँ तपाईको 12 बुँदे समझदारी गराएर अनि 63 सालपछि दलहरूलाई जसरी अगाडि बढाइएको थियो त्यसका पछाडिको मिसन एकदमै बेग्लै थियो हैन। नेपालको अस्तित्व समाप्तै पार्ने, यसलाई चाहिँ पुरै फिलिस्तिन बनाउने अनि त्यसपछि यहाँको भू राजनीतिबाट चाहिँ तपाईको उनका आफ्ना खेल खेल्ने, चीनका विरुद्धमा खेल खेल्ने आदि इत्यादि धेरै कुराहरू थिए। अब त्यो सफल नभइसकेपछि 72 सालपछि उनीहरूले एउटा नयाँ खालको समीकरण खोज्न थाले हैन। जस्तो आफ्ना अपुरा आकांक्षाहरू रणनीतिहरूलाई कसरी अगाडि बढाउने भनेर खेल खेल्न थाले। त्यही क्रममा बाबुरामलाई चाहिँ तपाईको माओवादीबाट निकालियो। त्यो किन निकाल्यो भन्छ भने संविधान जारी गर्दासम्म जे जति चिज उनको हातमा पर्यो अब त्यसले एउटा अध्याय टुङ्गियो हैन। टुङ्गिसकेपछि अब बाबुरामलाई प्रचण्डसँग राख्नुको अर्थ त केही पनि रहेन। उनले निकाले र उनको योजना के थियो भन्छ भने एउटा ठुलो वैकल्पिक शक्ति हैन को रूपमा बाबुरामलाई उठाउने र ठुलो जनमत उसका पछि लाग्छ भन्ने खालको उनको आग्रह थियो। त्यो चाहिँ सफल भएन। सफल नभएपछि अब विशेष गरिकन मेरो आफ्नो बुझाइमा त्यस बेलासम्म रले जस्तो बाबुराम पुरै असफल भएपछि रले चाहिँ महन्त ठाकुर कहाँ पठायो हैन। उनको पहिलो प्राथमिकता नयाँ शक्ति असफल भएपछि तर बिजेपीले रोक्यो हैन। किन बिजेपीको निम्ति नेपालमा काम गर्ने भरोसायोग्य भनेको महन्त ठाकुरको ग्याङ थियो। त्यहाँभित्र रले आफ्नो मान्छे पठाउन खोजेको चाहिँ महसुस भयो उसलाई। उसले ढोका बन्द गर्यो हैन। महन्त ठाकुरको गुटले चाहिँ बाबुरामलाई प्रवेश दिएन। त्यसपछि उनी चाहिँ उपेन्द्र कहाँ पठाइए, उपेन्द्र यादव कहाँ पनि पठाइए। तर त्यहाँभित्र पनि चाहिँ ठ्याक्कै बाबुरामलाई जस्तो वातावरण चाहिने हो त्यो खालको वातावरण छैन। किन उपेन्द्रको सम्पर्क सम्बन्ध धेरै कोणबाट धेरैसँग छ हैन। इन्डियनसँग छ, पश्चिमाहरूसँग छ, चाइनिजहरूसँग छ। ठ्याक्कै त्यो वातावरण अनुकूल नहुने भयो। अब त्यसपछि मलाई के लाग्छ भन्छ भने अहिले प्रचण्डको चाहिँ जो इन्डिया भ्रमण भयो बडो तामझाम बडो ठुलो महत्त्व दिए जस्तो गरेर उनलाई जो बोलाइयो यसका पछाडिको कुटिलता मैले कहाँ देख्छु भन्छ भने त्यो आरएसएस भन्ने सङ्गठन अहिले जो बिजेपीलाई चलाउँछ
त्यो जन्मकालमा त्यसका दुईटा सिद्धान्त हुन् जम्मा। त्यो दुईटा सिद्धान्तको आधारमा त्यो जन्मेको हो। एउटा कम्युनिजमको उग्र विरोध हैन, इन्डियाबाट कम्युनिस्टहरूलाई पुरै मास्ने एउटा उसको उद्देश्य त्यो हो। दोस्रो चाहिँ मुस्लिम विरोध हैन, मुस्लिमहरूलाई समाप्त गर्ने, एन्टी मुस्लिम र एन्टी कम्युनिस्ट उसको चाहिँ तपाईको सैद्धान्तिक आधार हो जन्मदाखेरिको। माने अब त्यो आरएसएस र त्यसको नेटवर्क बीजेपी जो अहिले प्रचण्डपछि एकदमै नरम देखा परिरहेछ, यसका पछाडिको कारण मैले बुझेको मात्र हो नेपालको भूराजनीतिक परिस्थिति एकदमै जटिल र विस्फोटक बिन्दुमा गइसक्यो हैन। जस्तो मैले यसलाई विस्फोटक किन भनेको भन्छ भने युक्रेन सङ्कटपछि अब नेपालभित्र कसको हालत के हुन्छ भन्ने कुरा अनिश्चित छ। त्यसमा पनि पछिल्लो कालमा के भन्छ भने चीनले आफ्नो देश बाहिर कुनै पनि अब चीन विरोधी गतिविधि भएमा सिधै सैन्य प्रेसर गर्न सक्ने कानुन बनायो 1 महिना अगाडि हैन। जुन 13 को दिन चाहिँ तपाईको त्यो कानुन पारित गर्यो। त्यही कानुन चाहिँ 1 महिनापछि रुसले पनि पारित गर्यो, अस्ति भर्खरै पारित गर्यो 14 तारिकका दिन। अब यसले गर्दाखेरि अब जुन शक्तिको विरुद्धमा यिनीहरूले यहाँ खेल खेलिरहेथे, उनीहरूले बाहिरको कुनै पनि देशमा सैन्य अपरेसन अगाडि बढाउन सक्ने बाटो खोलिसकेपछि एउटा ठुलो तपाईको आतंक सृजना भएको छ। र यसको अभिव्यक्ति कहाँ अमेरिकासम्म कहाँ देखिन्छ भन्छ भने नेपालका लागि राजदूतमा प्रस्तावित भन्ने नाम आएको छ। एकजना थम्सन भन्ने व्यक्ति छन्, उनले चाहिँ अमेरिकामा एउटा कुरो बोले, चीनले नेपालमा एमसीसी अगाडि बढाउनुमा ठुलो अवरोध सिर्जना गर्न सक्छ भन्ने उनी बोले। त्यसको आशय के हुन्छ भने एमसीसी लागू गर्न चीनले अब दिँदैन, आशय त्यही हो। किन हुन्छ भने उनले किन भने भन्दाखेरि चीनले त्यो कानुन पारित गर्यो, सैन्य अपरेसनको कानुन बन्यो भनेपछि चीन विरुद्ध नेपालभित्र कुनै त्यस्तो खुला गतिविधि भयो भने चिनिया सेना नेपालभित्र पस्ने बाटो उनीहरूले खोले हैन। नेपालमा मात्र हैन, विश्वको कुनै पनि देशमा हो, त्यो नेपालमा पनि लागू हुने भयो। अब यो दृश्यले के देखाछ भन्छ भने नेपालको भूराजनीति बरु डरलाग्दो अन्यलतातिर अगाडि बढ्यो हैन। कतिखेर कसको टक्राउ हुने र कतिखेर कसलाई के हुने भन्ने अनिश्चितता भयो। अब यही बिचमा आफ्नो अस्तित्व र स्वार्थको बचाउको निम्ति इन्डियाले एउटा खेल खेलेको छ। त्यो खेल के हो भन्छ भने एउटा चिज चाहिँ तपाईको जस्तो उनीहरूको सबैभन्दा भरपर्दो मान्छे भनेको बाबुराम भट्टराई, पहिलेदेखि काम गर्दै आएको। अब उनलाई स्वतन्त्र ढङ्गले अगाडि बढाउनु खोजेको सम्भव भएन। अब मधेसवादी ग्याङहरूसँग पठाउँदाखेरि पनि सम्भव भएन। त्यसकारणले एउटा राष्ट्रिय राजनीतिभित्र खेल्न सक्ने गरी उसको व्यवस्थापन कसरी गर्ने भन्ने उनको समस्या हो अहिले। किन जस्तो नेपालको भूराजनीतिमा अहिले चाहिँ सिधै टक्राउ त चिनियाहरू चाहिँ अमेरिकनहरूको छ हैन, इन्डियनहरूको भूमिका त धेरै साइडमा लागिसकेको छ। त्यसकारणले गर्दाखेरि अब यो कन्फ्रन्टेसन जो चाहिँ चाइनिज र अमेरिकनहरूको बिचमा अगाडि बढ्यो, यसले उनको भूमिका समाप्तै पार्ने खतरा भयो। त्यसकारणले त्यसलाई जोगाउन यिनीहरू खोजिरहेका छन् र अब त्यसको निम्ति एउटा त्यो पाटोबाट त्यो रोल खेल्ने व्यक्ति बाबुराम हो। किन भन्छ भने जस्तो उपेन्द्रको पार्टी क्षेत्रीय पार्टी भयो, राष्ट्रिय राजनीतिमा कुनै चाहिँ ठुलो भूमिका हुँदैन। महन्त ठाकुरको क्षेत्रीय पार्टी भयो, त्यो पनि पुरै साम्प्रदायिक भए। त्यसकारणले राष्ट्रिय राजनीतिमा भूमिका खेल्ने एउटा थलो बाबुराम निम्ति चाहिएको छ, नम्बर 1। एउटा कुरा। दोस्रो, अहिले चाहिँ तपाईको चिनिया अस्ति चाहिँ पार्टीका नेताको जो भ्रमण भयो, त्यसपछि इन्डियनहरूमा एउटा आतंक के छ भन्छ भने यो तथाकथित कम्युनिस्ट स्वघोषित कम्युनिस्टहरूलाई जोडेर एक ठाउँमा ल्याइयो भने अब कांग्रेस पनि पुरै आफ्नो हातमा नलिने। किन भन्छ भने कांग्रेस पनि पुरै सीआईको कब्जामा छ हैन। अब केही प्रतिपक्षमा भएका केही मान्छे बाहेक संस्थापन पक्ष सीआईको कब्जामा छ। अब महामन्त्री दुईटै सबै उतैतिरका हुन्। अब त्यही यिनी तथाकथित कम्युनिस्टहरू पनि अब चाइनिजहरूले एउटा ग्रिपमा लगिदिए भने हामी चाहिँ सिद्धिन्छौँ भन्ने चाहिँ भए चाहिँ इन्डियनहरूलाई छ। त्यसले गर्दाखेरि अहिले उनीहरूले प्रचण्डलाई मान सम्मान दिए जस्तो गरेर बाबुरामलाई व्यवस्थापन गर्ने र 12 बुधे बेलाको जो चाहिँ उनको एउटा ग्रिप थियो नि, त्यो ग्रिपलाई एक ठाउँमा ल्याउने कोसिस गरिरहेका छन् अहिले इन्डियनहरूको। जस्तो अहिले आइरहेछ नि, अब होला त्यो अब सानोतिनो रूपमा कुनै आवरणमा चाइनिजहरूको प्रयास पनि होला, कम्युनिस्ट भन्नेहरू मिल भन्ने होला। तर त्योभन्दा पनि जस्तो माधव नेपाल भयो, अब अथवा चाहिँ प्रचण्ड भयो, तपाईँको बाबुराम भयो, यी के हुन्छ भने यिनीहरू 12 बुधेका मुख्य खलनायकहरू हुन्। 12 बुधे समझदारीको बेलाका मुख्य खलनायकहरू हुन्। यिनलाई एउटा ग्रिपमा, माधव नेपाल सधैँभरि इन्डियनहरूको विश्वासिलो मान्छे हुन्, यिनलाई एउटा ग्रिपमा ल्याउन सक्ने हो भने आसन्न खतरा अलिकति टर्छ र खेल्ने ठाउँ
अलिकति रहन्छ भन्ने इन्डियनहरूको रणनीति छ अहिले। यसमा उनीहरू असफल भए भने तै मधेसवादी ग्याङ मात्रै बाँकी रहन्छ उनीहरूको। जस्तो आर्जुलाई उनले उही चाहिँ तपाईँको छोरी जस्तो जोगेर राखेका छन् नि, त्यो यिनको पहलभन्दा पनि मैले इन्डियनहरूको बुझ्छु होइन। जस्तो अहिले कमसेकम देउपालाई अब देउपा र आर्जुको लगाम भनेको त पुरै सिआइएको लगाम हो, त्यसलाई अलिकति कसरी चाहिँ सामान्यीकरण गर्ने र पुरै आफ्नो विरुद्धमा अमेरिकन इन्ट्रेस्टमा अगाडि बढ्न नदिने भन्ने हिसाबले आर्जुलाई समातिरहेका छन्। जस्तो अहिले दिल्लीमा आर्जु र प्रचण्डलाई भेट पनि गराए र सुनिन्छ, मलाई सत्य पनि लाग्छ, जस्तो प्रचण्ड भनेको लोभी। प्रचण्ड कस्तो हुन्छ भने त्यो पावरका वरिपरि भएन भने मेरो सर्वनाश हुन्छ भन्ने उनको सोचाइ छ होइन। किन त्यो ढङ्गले हिजो प्रयोग भएका मान्छे हुन् अपराधहरूमा, त्यो अपराध चाहिँ कसैले उल्टाइदिन सक्छ भन्ने डर छ उनलाई। त्यस कारणले उनी बाँच्दासम्म जसरी पनि उनी पावरको वरिपरि हुनुपर्छ होइन। उनको त्यो कमजोरीलाई समातेका छन् र अहिले चाहिँ बाहिर मिडियामा आएअनुसार आलो पालो देउबासँग मिलेर आलो पालो खानेसम्मका कुराहरू त्यहाँ भए भन्ने समाचार आछ। त्यो धेरै यथार्थपरक देख्छु मैले, किन ओलीको पालामा पनि त्यही भएको हो र देउबासँग चाहिँ तपाईँको के अरे चाहिँ आर्जुसँग त्यहाँ भेट्ने कारण पनि त्यही हो। नत्र भने आर्जु देउबा यही बुढालिटमा बस्ने आर्जु देउबा पुष्पकमलको निम्ति चाहिँ दुर्लभ व्यक्ति त होइन। त्यहाँ दिल्लीमा गएर भेट्नुपर्ने कुनै तुक त छैन, कुनै कारण त छैन भनेपछि त्यहाँ एउटा उनको बिचमा समझदारी गराइदिने। र मलाई लाग्छ त्यो चाहिँ अमेरिकनहरू र इन्डियनहरूको जो इन्ट्रेस्ट हो त्यो इन्ट्रेस्टका बिचमा कुनै एउटा सम्झौता सहमति त्यहाँ भएको छ। आर्जुलाई तपाईँको प्रचण्डसँग भेटाउने कारण त्यति हो। अब यो ढङ्गले चाहिँ आएको हुनाले अब यो नयाँ खालको अर्को एउटा ध्रुवीकरणको एउटा कोर्स अगाडि बढ्यो। जस्तो मैले पहिले पनि भनेको थिएँ 72 सालपछि जो पार्टीहरूमा टुटफुटको श्रृङ्खला आयो नि, यो पनि चाहिँ अब संविधान जारी भइसकेपछि एउटा कोर्स सकियो होइन। अब परिस्थिति त नयाँ बन्यो। जस्तो संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र जे भन्थे होइन, तिन त संविधानमा लेखे होइन। तर लेख्दा लेख्दै पनि उनका सबै अभिष्टहरू त पुरा भएका छैनन् साम्राज्यवादीहरूका। त्यसपछि एउटा च्याप्टर बन्द भएपछि अब जो नयाँ परिस्थिति बन्यो, अब त्योसँग त्यसलाई चिरेर अगाडि बढ्नुको निम्ति उनलाई नयाँ समीकरण चाहियो होइन। जस्तो बिचमा केही समस्या देखे, जस्तो अमेरिकाले एमसिसी ल्यायो 4 वर्ष रोक्यो, संसदबाट अनुमोदन हुन 4 वर्ष रोक्यो होइन। यस्ता समस्या थुप्रै आए। त्यस कारणले यिनी समस्याहरूलाई कसरी फुकाउने, अगाडि बढाउने भन्ने रणनीतिबाट इन्डियन, अमेरिकन, युरोपियन सबै लागेर यहाँका पार्टी तोडफोड गर्ने। जस्तो मधेसवादी फोडे होइन, कहिले जोड्ने कहिले फोड्ने। प्रचण्ड चाहिँ के बेला एकै ठाउँमा ल्याए, एउटा प्रयोग गरे होइन, असफल भयो। अनि देउबार चाहिँ प्रचण्ड जोडे, जस्तो एमसिसीसम्म अनुमोदन भयो। त्यसपछि चिनिया कानुन बन्यो, अर्को समस्या आयो। अनि यिनी यो जो नयाँ नयाँ परिस्थिति विकास भइरहेछ, यसलाई कसरी चाहिँ तपाईँको सामना गर्ने भन्ने एउटा समस्या अन्तर्गत यहाँ पनि मान्छेहरूलाई तौल्ने र तौल मिलाउने सबै काम अगाडि बढिरहेको छ। र विशेष गरेर अहिले मैले प्रचण्डको भ्रमण अरू केही देख्दैन, एउटा चिनिया पार्टीको जो भ्रमण भयो त्यसको प्रभाव रोक्ने एउटा पाटो। दोस्रो चाहिँ अब दोस्रो मैले जस्तो आर्जुलाई त्यहाँ राखेर जो भेटाइयो, यसबाट मैले के बुझ्छु भन्छ भने अमेरिकन र इन्डियनहरूको इन्ट्रेस्टलाई कसरी जोड्ने र अब अगाडि अलिकति कसरी सँगै लैजाने। अब त्यसको निम्ति सायद त्यो आधा आधा प्रधानमन्त्री खाने भन्ने कुरो त्यहाँबाट आएको होला। अब त्यसले अब किन भन्छ भने इन्डियन इन्ट्रेस्ट मैले प्रचण्डलाई किन भनेको भने त्यहाँ बाबुराम जोडिँदैछन्। बाबुराम जोड्नुको कारण त्यही हो त्यहाँ। अब यो भूरान्तिक सङ्कट मैले भन्छु यिनीहरूको बिचमा आएको सङ्कट होइन। जस्तो अब आफै चाहिँ आफ्नो सोचअनुसार हलै गर्न नसक्ने भएपछि जस्तो प्रचण्ड जस्तो व्यक्तिलाई पनि प्रयोग गर्नुपर्ने, त्यत्रो सम्मान दिनुपर्ने अवस्थामा जो इन्डिया गयो नि, त्यसले गर्दाखेरि उनका अगाडि आएको एउटा सङ्कटको अभिव्यक्ति भन्ने बुझ्छु मैले। र एउटा नयाँ समीकरण विशेष अब चाहिँ मैले ग्लोबल राजनीतिको कोणबाट तपाईँको हेर्दा भन्ने हो भने चीनलाई चाहिँ यहाँबाट धकेल्न अथवा कमजोर बनाउनुको निम्ति जो इन्डो पश्चिमाहरूको एउटा रणनीति चल्दै आएको थियो, त्यसको एउटा नयाँ संस्करण कसरी चाहिँ तपाईँको अगाडि ल्याउने भन्ने एउटा प्रयासको एउटा कडी हो। त्यही खेलको एउटा हिस्सा हो त्यो। तर प्रचण्डले चाहिँ दिल्लीमा आर्जुसँगै भेटेको कुरा एउटा चाहिँ अस्वीकार गरेका छन्। अर्को प्रचण्डलाई मोदीले पनि भेट दिएनन्। यसको अर्थ चाहिँ के हुन जान्छ? होइन, एउटा चाहिँ जस्तो मोदी आर्जुसँग त भेटे यिनीहरूले होइन। त्यो अब भेटेको कुरा पहिले स्वीकार गरे, पछि अस्वीकार गरे। अब उनलाई विभिन्न खालको समस्या होला। जस्तो मोदीको मैले के बुझ्छु भन्छ भने एउटा बाहिर अलिकति चर्चामा के आएअनुसार त्यो यथार्थ पनि होला।
अहिले बिजेपीभित्र धेरै किसिमको लाइन छ हैन। मूलभूत रूपमा त्यो आरएसएसबाटै चल्छ। आरएसएसको राजनीतिक विङ हो, शाखा हो बिजेपी। तर बिजेपीभित्र धेरै खालका मानिसहरू छन्। जस्तो आरएसएसभन्दा बाहिरका धार्मिक संस्थाहरू पनि त्यहाँभित्र छन्। जस्तो विश्व हिन्दू महासङ्घ भन्ने छ अथवा अरू धार्मिक संस्थाहरू छन्। अब त्यो सबैको इन्ट्रेस्ट एक ठाउँमा नआउँदाखेरि त्यो बिजेपीबाट खुलेर आरएसएसको जे लाइन हो त्यसमा ठ्याक्कै उभिएर जान अलिकति चाहिँ जटिलता छ त्यहाँभित्र। त्यसको अभिव्यक्तिले पनि अलिकति काम गरेको हुनसक्छ हैन। जस्तो अहिले नाङ्गै रूपमा प्रजासँग त्यति निकटता चाहिँ देखाउनुहुन्न। यसले चाहिँ भोलि जस्तो पहिले पारुले जस्तो इन्डियनहरू समीक्षा गरिरहेछन् नि अहिले माओवादीलाई बोक्दाखेरि इन्डियाको यो दुर्दशा भयो, नेपालमा कमजोर भयो भने त उनको चाहिँ निष्कर्ष छ अहिले धेरैको। अब त्यो पाटोबाट पनि उनले नभेटेको हुनसक्छ भन्ने एक थरीको तर्क छ। तर मेरो आफ्नो बुझाइ के हो भन्छ भने उनका बीचको अन्तर्विरोध भन्दा पनि एउटा त उनीहरूले बेइज्जती गरेका हुन्, यिनको औकात देखाएका हुन्। दोस्रो चीज के हो भन्छ भने जस्तो सबै काम त्यहाँका सरकारी कर्मचारीहरू जस्तो नेपालको दूतावासका कुनै पनि मान्छे नलगिकन जो प्रचण्डले भेटे हैन इन्डियामा आदि औपचारिक जो भेटघाट गरे त्यसले के देखाउँछ भने त पनि त्यहाँ त गोप्य कुरा केही भयो हैन। जस्तो दूतावासका कर्मचारी नलग्ने कारण त त्यही हो, ओलीले रको प्रमुखलाई भेटे जस्तो खेल हो यो। त्यसकारणले गर्दाखेरि अब त्यो सौदाबाजी कर्मचारी तहमै भइसक्यो हैन, कर्मचारी तहमै त्यो सौदाबाजी भइसक्यो। अनि चाहिँ जयशङ्करले पनि एउटा चाहिँ घरायसी चाहिँ ड्रेसमा बसेर चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको एउटा स्वागत गरिसके भनेपछि सबै टुङ्गी जब सक्यो भने प्रचण्डलाई मोदीले किन भेटिराख्ने हैन। त्यसको हैसियतै नपुग्ने मान्छेलाई हैन मोदीले भेटिराख्नुपर्ने कुरो त हुँदैन। जस्तो मलाई के लाग्छ भन्छ भने त्यहाँ पनि केही समस्या भएपछि अलिकति दबाब दिनु वा धम्काउन मोदीको आवश्यकता हुँदो हो हैन। मोदीको आवश्यकता बिना नै सबै काम टुङ्गिएपछि त्यो मोदीले भेटेर प्रचण्डको चाहिँ तपाईँको हैसियत बढाउन इन्डियनहरूले चाहन्नन्, त्यो जसले पनि बुझ्ने कुरा हो। त्यसकारणले गर्दाखेरि उनले चाहिँ भेट रद्द गरिदिए। त्यसै दुईटा सन्देश दियो, एउटा त उनको आवश्यकता तलै कर्मचारी तहबाट पुरा भयो, भेट्न आवश्यक भएन। दोस्रो कुरा चाहिँ यिनको स्तर के हो, औकात के हो त्यो पनि उनले देखाइदिए। र अर्को मनोवैज्ञानिक रूपमा मलाई के लाग्छ भन्छ भने सायद मलाई लाग्छ हामीलाई पनि लाग्छ भोलि अब 10 वर्ष उनीले पालेको उनले खुवाएको हैन उनले दाना पानी हालेको हैन त्यस्ता पात्रहरूलाई एउटा राजनीतिक तहबाट भेटघाट गर्दा उनलाई हिंताबोध पनि हुँदो हो हैन, लज्जित पनि हुनु पर्दो हो। किन भन्छ भने उनले चारो हालेका नै हुन् नि त, चारो हालेका पालेका हुन् हैन, प्रयोग गरेका हुन्, भाडाका मान्छेहरू हुन्। त एउटा भाडामा प्रयोग भएको मान्छेलाई त्यो तहको राजनीतिक सम्मान दिने कि नदिने भन्ने पनि प्रश्न हुन्छ। मलाई लाग्छ त्यो सबैसँग त्यो प्रश्न हुन्छ हैन। जस्तो यहाँ आउँदाखेरि जस्तो ओलीलाई भेट्न त्यो बेला पनि विवाद भएको थियो, ओलीसँग राजनीतिक तहमा चाहिँ तपाईको वार्ता गर्ने कि भन्ने पनि कुरो भएको थियो। तर भयो रे त्यहाँ के भन्छ भने यिनलाई सबै अहिलेसम्म खेलाउँदै आएको रले हो, अब यिनलाई सबै काम लगाएको रले हो, त्यो तहभन्दा माथि यिनको कहिले कनेक्सनै सम्पर्कै भएन भनेपछि ओलीसँग वार्ता राजनीतिक तहबाट किन गर्ने हैन, त्यही रबाटै टुङ्ग्याउने भन्ने चाहिँ इन्डियामा निर्णय भएपछि रको प्रमुख आएको उनले राजनीतिक तहमा मानेनन्। किन ओलीको औकात त त्यो त होइन हैन, राजनीतिक औकात त ओलीको होइन अथवा प्रचण्डको पनि होइन, बाबुरामको पनि होइन। जस्तो बाबुरामहरू कहिले काहीँ गए भने पनि त्यही एसडी मुनि अशोक मेहता हैन तिनैका वरिपरि बसेर एउटा कार्यक्रम गराएर न पठाउँछन् हैन, त्यो स्वाभाविक हो। त्यो कारणले पनि चाहिँ प्रचण्डलाई भेट्न उनीहरूले अस्वीकार गरेको हुनुपर्छ। जस्तो पहिले प्रचार गरे त्यो त लोभ्याउन गरे, लोभ्याउन फकाउन, जस्तो अन्तिमसम्म पनि अब भेट हुन्न त भने नि उनीहरूले हैन, उनीहरूलाई झुकाउन लत्राउन अब कमिटमेन्ट वचनबद्धता के अरे वचनबद्ध गराउनुको निम्ति अन्तिमसम्म भेटको चाहिँ सूचीमा राखे। अब सबै काम टुङ्ग्यो त्यसपछि चाहिँ उनीहरूले समय छैन भनिदिए। मैले बुझेको यति हो। अब यिनी त्यही स्तरका नै हुन्, त्यसकारणले गर्दाखेरि जस्तो चाइनिजहरूले पनि हेर्ने त्यही हो, एउटा मात्र होइन, अमेरिकनहरूले पनि त्यही हो, इन्डियनले पनि त्यही हो। किन भन्छ भने यिनको हैसियत त्यही हो, त्योभन्दा माथि कसैले पनि यिनीसँग राजनीतिक तहबाट डिल गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हजुर, भनेपछि पछिल्लो समय यो चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको भ्रमणपछि इन्डियाको जो सक्रियता देखियो, इन्डियाले गठबन्धनको सरकारलाई निरन्तरता दिने, त्यसमा प्रचण्डसँग बार्गेनिङ गरेर अथवा
प्रचण्डलाई आधा प्रधानमन्त्री बनाएर हुन्छ कि त्यो ढङ्गले इन्डियाले चाहिँ यो गठबन्धनको सरकारलाई निरन्तरता दिन खोजिरहेको छ भन्ने हिसाबले बुझ्न सकिन्छ यो पछिल्लो गतिविधि हो। एकदम त्यो जस्तो चिनियाहरूको पनि एउटा के देखियो भन्छ भने बाहिर जस्तो उनीहरूले केही समय पहिलेदेखि वामपन्थी भनिनेहरू एक ठाउँमा आउन् मिलुन् भन्ने सायद उनको सोच हुँदो हो, तर उनको सोच एकदमै गलत ठाउँमा थियो। यिनी वामपन्थी नै थिएनन् हैन, यिनी र सिआइए का युरोपियन युनियनका प्रोडक्ट थिए, उत्पादन थिए हैन। अब त्यो नक्कली चाहिँ तपाईँको प्वाक सिउरेर मात्रै त वामपन्थी त हुँदैन। र सायद एमसिसी अनुमोदन भइसकेपछि चिनियाहरूले आफूभित्रको जो एउटा मूल्याङ्कन थियो अब त्यो निष्कर्षलाई चाहिँ बदलेको जस्तो बुझ्छु मैले। जस्तो वामपन्थी खोल ओढेको भरमा यिनीहरूलाई उपयोग गर्न सकिन्छ भन्ने एउटा सोच म अलिकति परिवर्तन ल्याएको र काङ्ग्रेससँग पनि अलिकति सम्बन्ध बढाउनुपर्छ, किन काङ्ग्रेस जति पनि यिनको देखिएन होइन। जस्तो एमसिसी त प्रश्न भयो नि, त्यत्रो कार्यदल बनाएर होहल्ला गरेर अन्तिम समयसम्ममा त्यस्तो अडान राखेर जो यिनी अनुमोदनमा गए नि, त्यसले कमसेकम काङ्ग्रेसको त एउटा वैचारिक अडान हो, उसको चाहिँ स्पष्ट पक्षधरता हो, ऊ सधैँभरि पश्चिमाहरूसँग छ हैन। अब युक्रेनको सङ्कटमा पनि देखायो। यिनको त चाहिँ दोगला रोल हो, यिनको त दोगला भूमिका हो। त्यसैले दोगला मान्छे खतरनाक हुन्छ, सिधै देखिने भन्दा यो छद्म बेसी खतरनाक हुन्छ। त्यही भएर जस्तो चाइनिजहरू आए, सुन्दरीजल गए हैन, बिपीको शालिगमा माल्यार्पण गरे, के गरे, काङ्ग्रेससँगको सम्बन्ध अलिकति नर्मलाइज गर्ने खालको चाहिँ यिनको देखिन्छ। अब त्यही सायद अब उनीहरूको त्यही चिज देखेरै होला भन्छु मैले। यो अहिले चिनिया नेता आइसकेपछि तपाईँको एउटा इन्डियनहरूले पश्चिमाहरूले अर्को खेल गरे। जस्तो काङ्ग्रेससँग अलिकति चिनियाहरूको सम्बन्धलाई नर्मल बन्न नदिनुको निम्ति इन्डियन त डराइरहेको छ नि त्यहाँ हैन। जस्तो 8 जुलाई राखेको छ, प्रचण्डलाई चाहिँ तपाईँको बोलायो, भेटायो। अहिले चाहिँ यो बिचमा एउटा समाचार के आछ भन्छ भने एउटा चाहिँ इन्डियनले परिचालन गरेको एउटा मधेसी छ यहाँ, उसले सधैँभरि चिनियाले सीमा अतिक्रमण गर्यो भनेर चाहिँ प्रचार गर्छ हैन। प्ले कार्ड टाँसेर मण्डलामा उभिन्छ। केही दिन अगाडि मात्रै गोर्खाको एउटा गाउँ चिनियाले कब्जा गर्यो भनेर फेरि मिडियामा आएको छ, ऊ फेरि चाहिँ तपाईँको मिडियामा आएको छ। यो चाहिँ तपाईँको जस्तो काङ्ग्रेस र चाहिँ तपाईँको चिनियाहरूको बिचको यो दूरी चाहिँ तपाईँको कम हुन नदिने इन्डियनको रणनीति छ। उनलाई के डर छ भन्छ भने अहिले कहिले चाहिँ अब काङ्ग्रेसीहरू अलिकति चीनप्रति सम्बन्ध सुधार गर्ने बाटोतिर गइदियो भने हामीले अप्ठ्यारो पर्छ भन्ने छ उनीहरूको। यस्ता मान्छे पनि यिनले सडकमा प्रयोग गरिरहेछन् र अब त्यसको काउन्टरमा यिनले चाहिँ वामपन्थी खोल ओढेका मान्छे पनि प्रयोग गरिरहेछन् हैन। अब यो चाहिँ अनिश्चित छ। अब जस्तो त्यो पनि कस्तो हुन्छ भने शङ्का पनि छ, अविश्वास पनि छ र अब तर उपयोग गर्नुको विकल्प पनि यिनीहरूसँग छैन, अहिले विकल्प छैन। तर तपाईँले भने जस्तो उनीहरूको एउटा जोड काम हुन्छ अहिले भन्छ भने जस्तो बाबुरामको भूमिका अलिकति माथि बढाउने, जस्तो एकता गराएर फ्रन्टमा बाबुरामलाई ल्याउने। जस्तो उनको पहिलेदेखि बाबुरामले आफैले संविधान बनाएर आफैले लेखेर घोषणा गरेर अनि सडकमा आइसकेपछि उनले एउटा कुरा उठाछन् नि, कार्यकारी प्रत्यक्ष कार्यकारी निर्वाचित। यो कुरा त संविधानमा राख्नु पर्थ्यो, राखेनन् उनीहरूले, सडकमा उठाए। त्यसको के हो भन्छ भने जस्तो अहिले विशेष गरेर बाबुरामलाई एउटा प्रत्यक्ष कार्यकारीको बाट निर्वाचित हुने एउटा पात्रको रूपमा खडा गर्ने उनको दाउ हो। अब त्यो भूमिकामा उनीहरू छन्, पछाडिबाट त्यो भूमिकामा उनीहरू छन्। र बाबुराम फेरि इन्डियन र अमेरिकनको निम्ति साझा क्यान्डिडेट हो हैन, किनभने बाबुरामको कनेक्सन तपाईँको रसँग मात्रै होइन, रको त एउटा घर हो हैन, पालेको घर हो। उनको मूल सम्बन्ध र जरो चाहिँ तपाईँको सिआइएसँग छ हैन, स्कुली जीवनदेखि नै सिआइएसँग छ। जस्तो एमसिसीमा त्यो भूमिका नाङ्गो रूपमा देखियो हैन, अरू पनि घटनाहरूमा त्यो देखिएको छ। त्यसकारणले बाबुराम एउटा साझा उम्मेदवार हुनसक्छ इन्डो अमेरिकनहरूको निम्ति। र सायद मलाई लाग्छ यो समझदारीबाट पनि उनीहरूले प्रचण्डलाई त्यो दबाब दिएर माओवादीभित्र हाल्ने, बाबुरामलाई स्थापित गर्ने। र तपाईँले भने जस्तो प्रयोग त धेरै कोणबाट गर्छन्। जस्तो एउटा प्रयोग चाहिँ चुनाव भयो भने शेरबहादुरले गठबन्धन अगाडि बढाउने र आलो पालो चाहिँ आधा आधा प्रधानमन्त्री खाने भन्ने र यही मिसनमा अगाडि बढाउने। अब त्यो भएन भने कमसेकम भोलि चाहिँ तपाईँको जस्तो अब कुनै दुर्घटना भयो, अगाडि बढ्न सकेन भनेपछि यो गठबन्धन कायम राख्ने हैन, बाबुराम सहितको प्रचण्डको अथवा चाहिँ तपाईँको शेरबहादुरको गठबन्धन कायम राख्ने र अगाडि बढ्ने, यही खेल अन्तर्गत छ। र यहाँ चाहिँ अब ओलीको चाहिँ चर्चा के हो भन्छ भने
अब ओली एकदम राम्रो शुद्ध भएर चाहिँ उनले अर्को समीकरण अगाडि बढाउनु खोजे होइन। ओलीबाट यो काम हुन सकेन अथवा अगाडि बढेन, उनको निष्कर्ष त्यही हो। जस्तो अमेरिकनहरूले ओलीलाई साइड लगाएको पनि एमसीसी अनुमोदन गर्न नसकेर हो होइन। अहिले चाहिँ तपाईँको ओलीलाई भन्दा चाहिँ प्रचण्डलाई इन्डियनहरूले बढी महत्त्व दिनुको कारण पनि उनका आफ्ना धेरै समस्या छन् होइन। जस्तो ओलीबाट हुन नसकेने कामहरू। अब यो सबै सम्भावित खेलमाहरू छन्। ठ्याक्कै चाहिँ परिणाम के निस्कन्छ भन्न सकिन्न। जस्तो चुनाव हुने, यही गठबन्धन चाहिँ अगाडि बढ्ने र चुनाव हुने होइन। त्यसपछि यिनले भने जस्तो एउटा चाहिँ बहुमत ल्याएर चाहिँ आलु पालु यिनलाई खुवाएर आफ्नो काम गराउने, अथवा चाहिँ चुनाव हुन नसक्ने स्थिति आयो भने यी गठबन्धन यही अगाडि बढाउने र शेरबहादुरकै सरकार अथवा बिचमा प्रचण्डलाई पालु दिएर भए पनि यही अराजकताको बिचबाट एउटा लिडरसिप लैजाने, अथवा चाहिँ के पनि हुनसक्छ भन्छ भने भोलि सङ्कटकालको अवस्था आयो, कुनै दुर्घटना भयो, यहाँ त केही भन्न सक्ने स्थिति छैन होइन। युक्रेनको घटना हेर्दा त नेपालमा के हुन्छ केही भन्न सक्ने स्थिति छैन। त्यस्तो भयो भने जस्तो सङ्कटकाल यताउति लागेछ भने पनि जस्तो उनको पक्षमा काम गर्ने एउटा फोर्स त चाहिँ यो एलायन्स, त्यसको निम्ति पनि यो एलायन्स राख्ने। अब सारमा कुरो के छ भन्छ भने देउपा माओवादी र चाहिँ तपाईँको माधव नेपाललाई एक ठाउँमा राख्ने उनको सार कुरो त्यही हो। अब त्यो गठबन्धन कसरी जान्छ भन्न सकिन्न। चुनाव भएर अगाडि बढ्छ वा चुनाव चाहिँ नहुने भए पनि त्यो गठबन्धन अगाडि बढ्छ, वा सङ्कटकाल लागेर भए पनि त्यो गठबन्धन अगाडि बढ्छ। जसरी पनि यो गठबन्धन अहिले जोगाउने, किन यो चिज चाहिँ अब एमालेसँग अगाडि बढाएर अरू चाहिँ मिल्ने स्थिति छैन। सारमा यही हो। र यो पछिल्लो परिस्थिति जो विकास भएको छ नेपालमा त्यसलाई हेरिकन यिनले अगाडि चालेको कदम हो। भनेपछि इन्डो पश्चिमाले विशेष गरी चुनाव भयो भने चुनावको माध्यमबाट कस्तो प्रकारको क्यान्डिडेट अथवा आफूले चाहेअनुसारको रणनीति अगाडि बढाउने त्यो प्रकारको पात्रहरूको छनौट, भोलि देशमा अप्ठ्यारो अवस्था सृजित भयो, सङ्कटकाल आयो भने त्यो अवस्थामा पनि आफूले प्रयोग गर्न सक्ने पात्रहरूलाई उनीहरूले अगाडि सारिरहेका छन्। जस्तो त्यो स्वतन्त्रको नाममा पनि छ, त्यो वैकल्पिक पार्टीको नाममा पनि छ, त्यो अहिले भागै पार्टीहरूभित्र पनि छ। जस्तो यिनका समीकरण तोडफोड गर्ने होइन, कसैलाई जुटाउने, कसैलाई मिलाउने, कसैलाई चाहिँ तपाईँको के गर्ने, यो ढङ्गले ध्रुवीकरण चौतर्फी गरिरहेका छन् यिनीहरूले। अब यसमाथि के सफल हुन्छ भन्ने उनको आकलन अहिले पनि निश्चित छैन, किन उनी त यस्ता खालका प्रयोगमा त असफल हुँदै आए नि। जस्तो वैकल्पिक शक्ति बनाउन खोजे असफल भए, कतिपय स्वतन्त्र मान्छे भनेर उठाउन खोजे त्यो पनि चाहिँ मलाई लाग्छ मेरो अनुमानमा त्यो पनि उनको तुहियो होइन। बिचमा 2-4 दिन मजा आयो होला, हो हल्ला गर्ने यताउति भयो होला, तर त्यो अगाडि बढ्ने लक्षण पनि तपाईँको देखिँदैन। त्यस कारणले अब यति क्रिटिकल र चाहिँ जटिल छ नेपालको भू राजनीति कि ठ्याक्कै चाहिँ तपाईँको भोलि के हुन्छ भने त्यो आकलन उनीहरूले पनि गर्न सकिरहेका छैनन्। त्यो आकलन ठ्याक्कै यही हुन्छ भनेर त्यो हामी पनि आकलन गर्न अहिले सक्दैनौँ होइन। त्यति तरल छ परिस्थिति, त्यति तरल छ। र परिस्थिति मात्रै होइन कि यहाँका जो दलाल किताका मान्छेहरू नि यिनको चरित्र पनि यति तरल छ होइन। जस्तो यिनको कति तरल छ भन्छ भने यिनी चाहिँ जस्तो हिजो साँझसम्म यिनी चाहिँ तपाईँको के अरे चिनिया भइबस्या हुन्थे, आज बिहान यिनी चाहिँ तपाईँको सियाका मान्छे भइसक्छन्, अनि भोलि बिहान यिनका चाहिँ यिनी चाहिँ इन्डियनका भइसक्छन्। यिनलाई चाहिँ कोरियाको चाहिँ युनिभर्सल चर्चको मेम्बर बन्न पनि लाज लाग्दैन होइन। यिनलाई आरएसएसको हिन्दू बन्न पनि लाज लाग्दैन। यिनलाई चाहिँ तपाईँको पश्चिमाहरूको क्रिस्चियन बन्न गाउँ गाउँमा चर्च पुर्याउनु पनि यिनलाई लाज लाग्दैन। भनेपछि अब यस्ता पात्रहरू कतिखेर चाहिँ कसको रणनीतिमा प्रयोग हुन्छन् भन्ने कुरा अनुमान गर्ने एकदमै गाह्रो कुरा हो। किन हुन्छ भने प्रक्षेपण एनालिसिस विश्लेषण कस्तो हुन्छ भन्छ भने कुनै निश्चित जग भएको, एउटा चाहिँ विचार भएको, एउटा मूल्य भएको र त्यसको कुनै गन्तव्य भएको होइन, त्यो विकास प्रक्रियालाई चाहिँ एनालिसिस गर्न सकिन्छ होइन। अब त्यसलाई मोटामोटी त्यसको विकास क्रम हेरिकन भन्न सकिन्छ। अब यस्तो चाहिँ हुरी आँधीबाट उडेर आउने कुरा कर्कटहरू अनि कतिखेर कानेर चाहिँ तपाईँ गएर ठेग्रिन्छ भन्ने कुरा अनुमान गर्न गाह्रो हुन्छ, भन्न सकिँदैन। तर सार के हो भन्छ भने उनीहरू एकदमै उग्र सङ्कटको बिचमा छन्। हामीले त्यो बुझ्नुपर्छ। हामी माथिको सङ्कट मात्रै हेरिरहेका छौँ, चिन्ता कुरा हेरे पुग्छ। बिजेपी जस्तो चाहिँ तपाईँको संस्थाले प्रचण्डलाई त्यत्रो स्वागत दिएको नाटक मञ्चन गर्नुपर्ने व्यवस्था, अनि नेपालमा आउन थालेको अमेरिकन राजदूतले एमसीसी चीनले अब बिथोल्न सक्ने सम्भावना छ भनेर चाहिँ अभिव्यक्ति दिनुपर्ने स्थिति
अब यो सबै चिजले गर्दाखेरि उनीहरू सजिलो ठाउँमा छैनन् र उनीहरू पनि निर्णायक चाहिँ तपाईँको ठाउँमा छन्। अहिले के हुन्छ कसो हुन्छ भन्ने स्थिति छैन। देश पनि त्यही ढङ्गको सङ्कटमा छ। तर मलाई चाहिँ लाग्ने के हो भन्छ भने सम्पूर्ण वैश्विक परिस्थिति हेर्दा जुन ढङ्गले अहिले विशेष गरेर युक्रेन चाहिँ युद्धको यो 5 महिना झन्डै चाहिँ तपाईँको अब 5 महिना पुग्यो। 5 महिनाको बिचको यो डेभलपमेन्ट हेर्ने हो भने अब यिनको पतन सुनिश्चित छ। यिनले जति खेल खेले पनि अब नेपालको भू राजनीतिमा यिनले सफलता हात पार्दैनन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु। अब यो अलिकति हामीले एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामको बारेमा कुराकानी गर्ने हो भने यसको चर्चा निकै भयो। एसपीपीको सन्दर्भमा चाहिँ त्यसलाई मान्यता दिनको लागि प्रधानमन्त्री शेरबहादुर देउवा यो गएको असारमै असारको अन्तिम साता अमेरिका भ्रमण जाने चर्चा थियो। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागको प्रमुखको नेपाल भ्रमणपछि प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण पनि रद्द भयो अथवा अन्योलमा पर्यो। अहिले फेरि पनि प्रधानमन्त्री शेरबहादुर देउवा 2 महिनापछि अमेरिका भ्रमणमा जाँदैछन्। त्यो प्रकारको तयारी हुँदैछ भनेर परराष्ट्र मन्त्रालयको प्रवक्ताले जानकारी दिएको छ। एउटा यो सन्दर्भ र अर्को एसपीपीको सन्दर्भ जसरी सतहमा चर्चामा आयो त्यो चर्चामा आइसकेपछि यदि एसपीपीमा नेपालले सहभागी नहुने हो भने परराष्ट्र मन्त्रालय अन्तर्गत पत्र लेख्नु पर्यो भनेर अमेरिकाले भनेको थियो। तत्कालको चाहिँ मन्त्री परिषदको क्याबिनेटले हामी एसपीपीमा सहभागी नहुने भनेर एक प्रकारको निर्णय पनि गरेको थियो। तर यो पत्र लेख्ने सन्दर्भमा अहिले परराष्ट्र मन्त्रालयले चाहिँ पत्र लेख्ने कि नलेख्ने भनेर रक्षा मन्त्रालयलाई अथवा सेनालाई सोधेको छ। यो चाहिँ के हो खास? अब यो के हो भन्छ भने जस्तो एमसीसी हामीले जो एसपीपी सम्झौता जो ड्राफ्ट अमेरिकाले पठायो त्यो चाहिँ त्यहाँ भाषा तपाईँ हेर्नु हो भने त्यो सैन्य तपाईँको गठबन्धन हो। त्यो भाषामा त्यो प्रष्ट रूपमा लेखेको छ। त्यो किन आएको भन्छ भने त्यो जस्तो मैले त धेरै पटक भनेको छु एमसीसी जस्तो अमेरिकन कानुन प्रभावी हुने गरी र अमेरिकनहरूको रोजगारी र उत्पादनमा चाहिँ कसैले पनि हस्तक्षेप गर्न नपाउने गरी एमसीसीलाई स्वायत्त बनाएर त्यो अनुमोदन भएको छ। अब यहाँ बाँकी रह्यो अर्को चिज जस्तो कानुनी हिसाबले लिगल्ली चाहिँ एमसीसी स्वायत्त भयो। एमसीसी अर्को सरकार त बन्यो नेपालमा हैन। उल्टो नेपाललाई उसले कन्ट्रोल गरेर काममा लगाउने सबै प्रावधान सम्झौतामा छ। अब एउटा चिज त्यहाँ बाँकी के थियो भन्छ भने अब त्यो एउटा स्वायत्त संस्था अमेरिकन सरकार बनाऊ त्यो सरकारको अब सेनाको पाटो टुङ्गिएको छैन। जस्तो उसको गभर्नमेन्ट एमसीसी नामको जो सरकार नेपालमा बनाइरहेका छन् अब त्यसको रक्षा कवचको रूपमा त उसको सेना त चाहियो। त्यसकारणले नेपालमा सेना उतार्नुको निम्ति अमेरिकन सेना उतार्नुको निम्ति तपाईँको एसपीपी सम्झौताको ड्राफ्ट प्रस्ताव आएको हो। अमेरिकाले राजनीतिक चाहिँ सहमतिको निम्ति पठाएको हो है। राजनीतिक जस्तो शेरबहादुरको चाहिँ तपाईँको भ्रमण के हो भन्छ भने यसैमा हस्ताक्षर गर्नको निम्ति त्यो चाहिँ उनलाई त्यहाँ बोलाइएको हो। अरू केही पनि होइन शेरबहादुरको भ्रमणका पछाडि। अब एमसीसी क्याबिनेटले चाहिँ अगाडि के अरे एसपीपी अगाडि नबढाउने निर्णय गर्यो हैन। अब 1 महिना काटिसक्यो त्यसको पत्राचार परराष्ट्रले गरेको छैन हैन, गर्दैन। र अब यहाँ चाहिँ कति ठुलो धम्की जस्तो एमसीसी पारित गर्दाखेरि अमेरिकनहरूले नाङ्गो रूपमा जुन धम्की दिए नि अब त्यो त विकास परियोजनाको खोल थियो र नाङ्गे रूपमा धम्की दिन सजिलो भयो। जस्तो नेपाललाई लोन दिने विषयमा पुनर्विचार गर्छौँ, नेपालसँगको सम्बन्धमा पुनर्विचार गर्छौँ, अमेरिकनहरू धेरै बोले। तर यो मिलिटरी चाहिँ तपाईँको सम्झौता जो हो अब यसमा ओपनली बोल्न सक्ने स्थिति छैन, यिनको दबाब छ। जस्तो प्रधान सेनापतिलाई बोलाए अड्किरहेको छ र परराष्ट्रले रक्षा मन्त्रालयमा जो पठायो नि यसले चाहिँ एउटा डरलाग्दो सङ्केत गर्छ। सङ्केत के म चाहिँ स्पष्ट छु, यो सम्झौता सेनाले गरेको हो भन्ने कुरो स्पष्ट भयो हैन। किन भन्छ भने त्यहाँ परराष्ट्रले के भनेको छ भन्दाखेरि रक्षा मन्त्रालयमा पठाएर समाचारमा आएअनुसार अब सेनासँग सोध्ने, सेनाले जे भन्छ त्यही गर्ने भनेर चाहिँ तपाईँको पन्छाए। यसले गर्दाखेरि यो चाहिँ मन्त्री तहमा भएको सम्झौता होइन। जानकारी त यिनलाई सबै यिनको कार्यकालमै अगाडि बढाएको छ, जानकारी त भयो। तर राजेन्द्र छेत्रीका पालामा चाहिँ तपाईँको त्यो पत्र 15मा गएको कुरो चाहिँ तपाईँको यो मिडियामा आइसकेको छ। अनि 17 र 19मा 2 पटक फेरि पत्राचार भए। 19को पत्रपछि तपाईँको अमेरिकनहरूले आफ्नो चाहिँ नेटवर्कभित्र नेपालको नाम राख्यो, सैन्य नेटवर्कमा नेपालको नाम राख्यो। भनेपछि
भित्र चाहिँ तपाईँको त्यो हस्ताक्षर भइसकेको छ या बाहिर नाटक गरिरहेका छन्। जस्तो मैले यो सेनाले नै गरेको हो भने दुईटा कारणले म सेनाले गरिसकेको छ भन्ने कुरा बुझ्छु मैले। एउटा कारण अहिले परराष्ट्रले सेनाले जे भन्छ त्यही गर्ने भन्ने त्यो भाषा किन कोड गर्यो, एउटा कुरा त्यसले त गरेको सेनाले हो भने बुझाउँछ। दोस्रो त्यो सेनाले गरेको हो भने कहाँ बुझिन्छ भन्छ भने यदि केपी ओली, शेरबहादुर वा प्रचण्ड मध्ये कसैले गरेको भए यिनका आपसमा आरोप प्रत्यारोप छ नि, यिनले त्यो कागज बाहिर ल्याउँथे जो ल्याउन सकिरहेका छैनन् हैन। जस्तो ओलीले गरेको भनेर पनि त तपाईँको अब त्यहाँ ओलीहरूको सरकारको चाहिँ संलग्नता भएको भनेर त्यो कुनै प्रमाण त शेरबहादुर र प्रचण्ड ल्याउन सकेनन्, अथवा शेरबहादुरहरूको हस्ताक्षर भएको कुरा ओलीहरूले ल्याउन सकेनन्। भनेपछि अब यो जिम्मा कसैले नलिने अनि जसले आरोप लगाइरहेछ आरोप लगाएको पक्षका विरुद्धमा प्रमाण पनि कसैले नल्याउने, यो दुवै चिजले के देखाउँछ भने पनि गरेको सेनाले हो, गरेले सेनाको हो। र सेनाको नेतृत्व यति चाहिँ तपाईँको सङ्कटमा अहिले छ हैन। मैले के भन्छ अहिले भर्खरै समाचार बाहिर आएछ यस्तो परिस्थिति छ विश्वभरि, उनीहरू चाहिँ अमेरिकाको इन्डो पेसिफिक सेना त्यही कमान्डको नेतृत्वमा हुने एउटा कार्यक्रममा यहाँको प्रधान सेनापति 15 दिनको निम्ति जाँदैछन् भन्ने समाचार आइरहेका छन्। यो हो भने अब सेनाको नेतृत्व विवश छ। हामीले के बुझ्नु पर्यो भन्छ भने यहाँको सेनाको नेतृत्व जस्तो अमेरिकाप्रति लोयल्टी भन्छ नि, हाम्रो निकट सम्बन्ध उदारता मात्रै होइन, त्यहाँ उनीहरूको नेटवर्कमा यिनीहरूको संलग्नता छ, अथवा उनको सदस्य उनको कार्यकर्ताको रूपमा यहाँको सेना, प्रहरी, राजनीतिक वृत्त, कर्मचारी तन्त्रमा काम गर्ने केही मान्छेहरूले उनको सदस्यका रूपमा काम गरिरहेका छन्। यसमा अब कुनै भ्रम पाल्न मैले आवश्यक देख्दिनँ। सेनाको सम्पूर्ण दर्जा यसप्रति होसियार पनि हुनुपर्छ। अब होइन नेतृत्वमा बस्ने एकाले जो मन पनि गरिरहेछन् नि, किन देशलाई त यिनले त युक्रेन त बनाउने दिशामा धकेले। अब यो चाहिँ एसपीपी चाहिँ खारेज भएको पत्र पठाइँदैन र यहाँको प्रधान सेनापति यत्रो बहस यत्रो विश्व परिस्थिति हेर्दै इन्डो पेसिफिक कमान्डको नेतृत्वमा हुने कार्यक्रममा सामेल हुन तपाईँको जान्छन् भने नेपाली सेनाको विघटन सुरु भयो। अब यसलाई कसैले रोक्न सक्दैन। मैले यो हाम्रो ताकतको हिसाबले भने होइन, यो विश्वको जो जियो पोलिटिक्स छ नि, यो सबै हेर्दाखेरि नेपाली सेनाको विघटन सुरु भयो र यो बुझ्दै पनि त्यो ढङ्गले देशलाई धरापमा हाल्न कुनै पनि यिनीहरू बाध्य छन्। किन भन्छ भने यिनी यो देशका मान्छे होइनन्, यिनी अमेरिकनहरू हुन्। जस्तो उनको संस्थाले उनको निम्ति काम गरे, पैसा खाए, सम्पत्ति जोडे, अब उतै पनि घर किरिया होलान्, छोराछोरी उतै छन्। यो जस्तो ब्युरोक्रेसीभित्रको र राजनीतिक वृत्तको हाई लेभलको मान्छेको त सन्तान नेपालमा कोही पनि छैन, सबै सेटलमेन्ट बाहिरतिर भइसकेको छ। त्यसैले यिनको मानसिकता के छ भन्छ भने भोलि अन्तिम स्थिति आयो भने भागेर जाने हो, उतै बस्ने हो। त्यसकारणले गर्दाखेरि जसको खाएका छन् त्यसको निम्ति काम गर्ने हो, बस देश यो दिशातिर गइरहेछ। र वास्तवमा चाहिँ परराष्ट्रको यो निर्णयले अर्को के पनि बुझाउँछ भन्छ भने नेपालको सत्ता राजनीति चलाउने दलहरू होइन, बाहिरबाट विदेशी छ या आन्तरिक रूपमा सत्ता चलाउने सेना हो भन्ने कुरो पनि यसले क्लियर गर्यो। किनभने नत्र परराष्ट्रले सेनाले के भन्छ त्यही अनुसार गर्ने भनेर भाषा कोड गर्छ। परराष्ट्र मन्त्रालयले भने मन्त्री निरीह छ, प्रधानमन्त्री निरीह छ, दल निरीह छ हैन। किन सबै राजनीति सेनाले गर्दै आछ, भित्रबाट पर्दाभित्रबाट यो सबै चिज एकैपटक एक्सपोज हुँदैछ नेपालमा। त्यसले चाहिँ नेपालको चाहिँ तपाईँको भूमिका र पोजिसन अब चाहिँ क्लियर गर्छ र मलाई लाग्छ त्यो केही समयपछि चाहिँ टुङ्गो लाग्ने दिशातिर अगाडि बढ्छ भन्ने चाहिँ म ठान्छु। भनेपछि यो एसपीपीको सन्दर्भमा जसरी घटनाक्रमहरूको विकास देखियो, यसलाई हेर्दाखेरि एसपीपीबाट ब्याक हुने सम्भावना चाहिँ देखिएन, अथवा सेनावृत्त पनि सरकार पनि दलहरू पनि त्यसभित्र फसिसकेका छन् भन्ने कुरा एकदमै होइन। सेना जस्तो लाचार कति छ भन्छ भने यत्रो मैले भनौँ न, उनीहरूले अस्ति भर्खरै एसपीपीको सन्दर्भमा एउटा वक्तव्य जारी गरे, त्यो नक्कली वक्तव्य, हामी कुनै पनि कसैसँग पनि सैनिक गठबन्धनमा सामेल हुन्नौँ, भएका पनि छैनौँ, हामी आफ्नो देशलाई कसैले अरू कसैका विरुद्धमा प्रयोग हुनुपर्ने दिन्नौँ, त्यो भनि पनि रहेको छ। तर चीन स्पष्ट रूपमा घोषित रूपमै दस्तावेजमा घोषणा गरेर चीनका विरुद्धमा चिनलाई कन्टेन गर्न, कन्ट्रोल गर्न अथवा चिनलाई तह लगाउन भनेर अमेरिकाले बनाएको इन्डो पेसिफिक सैन्य रणनीति हैन उनको दस्तावेजमा, अब त्यसको आयोजनामा हुने कार्यक्रममा जान पनि ऊ बाध्य भइरहेछ हैन। यो दुविधालाई हामीले बुझ्नु पर्यो क्या। एकातिर त्यो नक्कली खण्डन गर्नुपर्ने व्यवस्था,
अर्कोतिर चाहिँ जे खण्डन गरिरहेछ त्यही कार्यक्रममा यिनीहरू भाग लिनुपर्ने व्यवस्था यसले के देखाउँछ भन्छ भने यिनीहरू अब बाध्य छन्। मलाई लाग्छ त्यो गल्ती नेपालले अब गर्नु हुँदैन। यो कसैसँगको निकटता र दूरीको कुरा मात्रै होइन अब, होइन? जस्तो हुन्छ नि एउटा वैचारिक रूपमा अथवा चाहिँ सम्पर्क सम्बन्धको आधारमा कुनै देशप्रति अलिकति नजिक कसैप्रति अलिकति दूरी हुन्छ नि, त्यो लेभल होइन, होइन? जस्तो मैले इतिहास हेर्छु, यदि त्यो हिसाबबाट तपाईँको मात्रै हुन्थ्यो भने ती त इमान्दार मान्छे हुन्। त्यो राजनीतिक चाहिँ निकटता र दूरी भने त आफ्नो मान्यताको कुरा हो। जस्तो इतिहासमा यस्ता धेरै घटना, जस्तो हामीले चिनको इतिहास हेरेका छौँ, तपाईँको च्याङ्काई सेक र माओको त चिनमा त्यत्रो युद्ध थियो नि त। च्याङ्काई सेकको सत्ता थियो, तपाईँको अब त्यही च्याङ्काई सेकलाई सघाइरहेको थिए अहिले विदेशीहरूले, त्यो कम्युनिस्टहरूलाई दबाउन सघाइरहेको थिए। तर जब जापानले चाहिँ चिनमाथि आक्रमण गर्यो, होइन, हस्तक्षेप गर्यो, त्यसपछि च्याङ्काई सेक र माओ मिले, होइन? जापानलाई खेद्नको निम्ति मोर्चाबन्दी गरे र 45 मा जापानले सरेन्डर गरेपछि तपाईँको निस्किएपछि चाहिँ उनको मोर्चा टुट्यो। भनेपछि च्याङ्काई सेकलाई म कसरी बुझ्छु भन्छ भने ऊ चाहिँ वैचारिक रूपमा साम्राज्यवादसँग निकट व्यक्ति थिए उनी। यिनी यहाँका जस्ता दलाल होइन, होइन? भाडामा प्रयोग भएका मान्छेहरू होइनन्। किन उनले कमसेकम त्यो साम्राज्यवाद परस्त भए पनि च्याङ्काई सेकमा चाहिँ तपाईँको एउटा देशभक्तिको भावना अथवा चीन भनेको त हाम्रो देश हो भन्ने त भावना रहेछ नि, त्यो भावना नभएको भए त माओसँग त मोर्चा त बन्दैन थियो। भनेपछि यिनीहरूको स्तर त्यो होइन। हामीले यो चाहिँ अन्तर बुझ्नुपर्छ। यिनीहरू उनीहरूको नेटवर्कमा उनको सदस्यता लिएर, उनको कर्मचारीको रूपमा शपथ लिएर उनको निम्ति काम गरिरहेका मान्छेहरू हुन्। त्यसकारणले गर्दाखेरि अब यिनीहरू एउटा बडो विचित्रको चाहिँ जन्जालमा फसे, होइन? एउटा बाहिर देखाउने चाहिँ तपाईँको एउटा रूपको सामना पनि गर्नु पर्यो। अर्को चाहिँ भित्र आफू जे छ अब त्यो कमिटमेन्ट पनि अगाडि बढाउनु पर्यो। यो द्वन्द्वमा चाहिँ अन्तर्द्वन्द्वमा यिनीहरू फसेका छन्। यो भनेको के हो भन्छ भने अन्तिममा चाहिँ यिनीहरू एक्सपोज हुनैपर्छ, एउटा विस्फोट हुन्छ, त्यसपछि यिनीहरू जोगिन सक्ने सम्भावना मैले देख्दैन। यो कुनै भ्रमले अथवा चाहिँ तपाईँको एउटा चाहिँ पहिलेदेखि गर्दै आएको यहाँ वा भन्ने कुराले होइन। यो भ्रममा हामी नेपाली पर्नु हुँदैन। मैले नेतृत्वको कुरा गरेँ है, होइन? जस्तो सेनामा पनि त्यही हो, पुलिसमा पनि त्यही हो, कर्मचारी तन्त्र पनि त्यही हो, दलहरूमा पनि त्यही हो। तलका मान्छेलाई त के थाहा छ बिचराहरू? त्यो नेतृत्वले सबै काम माथि गर्ने हो, तलकाले त केही पनि थाहा हुँदैन। यो स्थितिमा गएको हुनाले यसले एउटा चाहिँ तपाईँको नयाँ बाटोमा नेपाललाई लग्छ भने चाहिँ मलाई लाग्छ। अब सेनाले के जवाब दिन्छ त्यसले धेरै कुरा तय गर्छ। नेपालको राजनीतिमा धेरै कुरा तय गर्छ। किन भन्छ भने पत्र पठाइएन भने त अमेरिकन सेनालाई आउने चाहिँ स्वीकृति दिए, यिनीहरूले दिए भने त कुरो क्लियर भयो नि। किन सम्झौता त भइसकेको छ, यिनीहरूले लुकाएको मात्रै हो, होइन? मात्रै के हो, शेरबहादुरलाई बोलाएको त के हो भन्छ भने राजनीतिक तहमा सरकारी तहमा एग्रिमेन्ट भयो भनेर त्यो त मलाई के लाग्छ भन्छ भने सेनाको नेतृत्वलाई जोगाउनुको निम्ति अमेरिकनहरूले खेलेको खेल हो, होइन? गराउन सेनालाई प्रयोग गरेर गराइसक्यो। अब यसलाई चाहिँ राजनीतिक कभर दिनु पर्यो। अब शेरबहादुरले गरेको कभर दिनु पर्यो र सेनालाई एक्सपोज हुनबाट जोगाउनु पर्यो। कुरो त त्यति हो नि, होइन? अब राजनीतिक तहबाट भयो भने जस्तो सेनाले मात्रै गरेको, सेनाको तहमा मात्रै भएको, भोलि सेनाले मात्रै गरेर नेपालमा अमेरिकन सेना मार्च गर्ने त सम्भव त छैन। त्यसलाई सम्भव बनाउनुको निम्ति एउटा कानुनी आधार, राजनीतिक आधार बनाउनु खोज्या हो। र एसपीपीको विषयमा एउटा अनुमोदनको प्रक्रिया चाहिँ अथवा अनुमोदन गर्ने भनौँ न मेरो भाषामा, त्यस्तो निष्कर्ष यिनीहरूको बिचमा हुन सकेन भने मलाई लाग्छ शेरबहादुरको भ्रमण क्यान्सल हुन्छ। किन भन्छ भने शेरबहादुरलाई त्यसको निम्ति बोलाउनु ला हो, त्यही नहुने भएपछि शेरबहादुरलाई किन बोलाउने? त्यस कारण उनको भ्रमण चाहिँ अमेरिकामा हुन्छ भन्ने मलाई लाग्दैन। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ है। यो अन्त्यमा चाहिँ अलिकति यो रुस र युक्रेनको युद्धको सन्दर्भमा कुराकानी गरौँ। रुसले गत फेब्रुअरी 24बाट विशेष सैन्य कारबाहीको रूपमा युक्रेनमा सैन्य कारबाही सुरु गर्यो। यो पछिल्लो आजको दिनसम्म आइपुग्दाखेरि रुसले युक्रेनमाथिको आक्रमण अझ तीव्र बनाएको देखिन्छ। रुसको पछिल्लो स्टेटमेन्ट हेर्ने हो भने अब रुसको सैन्य कारबाही युक्रेनको डोनबास क्षेत्रमा मात्र केन्द्रित नभएर पुरै युक्रेन नै कब्जा गर्ने हो कि भन्ने प्रकारको त्यो दृष्टिकोणबाट स्टेटमेन्ट आएको देखिन्छ। अब रुस र युक्रेन बीचको युद्धले कस्तो प्रकारको रूप लिन्छ एउटा प्रसङ्ग, अर्को चाहिँ त्यसको परिणामले नेपालमा पार्ने प्रभाव चाहिँ कस्तो हुन सक्छ? तपाईले भनेको सत्य हो। जस्तो यो घटना हिजोको मात्रै हो। हिजो चाहिँ रुसी विदेश मन्त्रीले
रुसी सैन्य अपरेसन अथवा चाहिँ डोनबास क्षेत्र कब्जा गर्ने जो रुसको मिसन थियो त्यो डोनबासमा मात्रै सीमित छैन, त्यो चाहिँ युक्रेनको अरू भूभागमा पनि अगाडि बढ्छ भन्ने कुरो हिजो बोले उनी स्पष्ट रूपमा बोले। त्यसले चाहिँ के बुझायो भन्छ भने जस्तो यद्यपि यो पछिल्लो परिस्थितिले उनीहरूलाई त्यो निष्कर्षमा पुर्याएको पनि हुनसक्छ अथवा सुरुदेखि उनीहरूको टार्गेट त्यो पनि हुनसक्छ। म के हो त्यो यकिन भन्न सक्दिनँ, तर मलाई के लाग्छ भन्छ भने यदि नेटोले 1990 पछि सोभियत सङ्घको विघटनपछि रुसलाई घेर्नको निम्ति जुन अपराधपूर्ण क्रियाकलापहरू गर्दै गयो उनीहरूसँग भएको सहमतिका विरुद्धमा र रुसका वरिपरि सबै देशलाई नेटोमा हालेर रुसलाई सिद्ध्याउने जो मिसनमा उनीहरू गए, यो मिसनमा नगएको भए यो परिस्थिति आउँथेन। एउटा कुरा हामीले बुझ्नुपर्ने हैन। रुसको वरिपरिका देशहरू त नेटोमा सामेल गरे, जस्तो लाटभिया, इस्टोनिया, लिथुआनिया भयो। त्यसपछि तपाईँको अब आवेदनको के अरे चाहिँ तपाईँको निर्णय चाहिँ युक्रेनलाई गरे, जर्जियालाई गरे। अब पूर्वी युक्रेनका देशहरू के अरे पूर्व सोभियत उसका चाहिँ पूर्वी युरोपका देशहरू जस्तो रोमानिया भयो, बल्गेरिया भयो, हङ्गेरी भयो हैन। अनि यस्तै गरेर सबै देशहरूलाई नेटोमा राख्ने जो गरे, त्यसले गर्दाखेरि रुस सधैँको निम्ति असुरक्षित भयो। असुरक्षित भइसकेपछि मलाई के लाग्छ भन्छ भने जस्तो अब यसलाई अलि बृहत ढङ्गले सोच्ने रणनीतिमा उनले डोनबासलाई सुरुमा बहाना बनाएको हुनुपर्छ। अब त्यस्तो देखिँदैछ, किन डोनबास मात्रै कब्जा गरेर त रुसको त्यो असुरक्षाको समस्या त टर्दैन होला। एउटा कोणबाट एउटा छेउबाट टर्ला हैन, जस्तो रुसको पश्चिमी भूभागबाट टर्ला हैन, क्रिमिया क्षेत्रबाट टर्ला। तर लाटभिया, इस्टोनिया, लिथुआनिया जस्ता देशहरू छन्, युक्रेन छ, जर्जिया छ, उसँग सीमाना जोड्ने त अरू धेरै छन्, समस्या त टर्दैन। त्यसकारणले रुसले आफूलाई सुरक्षित गर्नको निम्ति एउटा बृहत रणनीति बनाएर त्यो क्षेत्रमा फरवरी चाहिँ देखि हात हालेको मैले बुझ्छु। अब त्यो भनेको अहिले कन्सेप्ट चाहिँ ल्याब्रोभको हिजोको चाहिँ तपाईँको कुरा सुन्दा तपाईँको रुसीहरू ग्रेटर रसियाको कन्सेप्टमा गए जस्तो लाग्छ मलाई हैन। जो इतिहासमा ग्रेटर रसिया भनिन्थ्यो अथवा ग्रेटर रसिया भनौँ, जो जारको पालामा चाहिँ ग्रेटर रसिया भनिन्थ्यो र झनै 1990 पछि 90 भन्दा अगाडि त्यो भूगोल त्यही नै थियो, ग्रेटर रसिया। अब युक्रेनको कुरा गर्नुहुन्छ भने त युक्रेन त रसियाकै भाग हो। तपाईँ इतिहास खोतल्नुभयो भने युक्रेनलाई सार्वभौम देशको रूपमा तपाईँ पाउनुहुन्न। युक्रेन सार्वभौम देशको रूपमा अस्तित्वमा कहिले पनि छैन। त्यो चाहिँ तपाईँको ग्रेटर रसियाको राजधानी हो किभ भनेको हैन, जो अहिले किभ छ त्यो ग्रेटर रसियाको राजधानी हो हैन, तब 300 वर्ष अगाडि। अब उनले चाहिँ पछाडि सेन्ट पिटर्सबर्ग हुँदै मस्कोमा राजधानी पछि सारेका हुन् र सोभियत सङ्घ बनिसकेपछि उनले एउटा प्रान्तको रूपमा चाहिँ युक्रेनको निर्माण गरे र क्रिमिया लगायत धेरै भूभागहरू त पछि जोडे, 54 मा मात्रै जोडे युक्रेनमा। त्यो रुसमै थियो, रुसकै भूभाग हो। त्यो मात्रै हैन, अब त्यो युक्रेनको ऐतिहासिक नक्सा हेर्नुहुन्छ भने पश्चिमी युक्रेन, उत्तरी युक्रेन र पूर्वी युक्रेन बीचमा सानो, नेपालभन्दा धेरै सानो एउटा भूभाग युक्रेन भनी नामले परिचित छ इतिहासमा। अहिले जो युरोपको दोस्रो ठुलो देशमा युक्रेन देखिन्छ त्यो सबै भूभाग जारको पालामा, अनि चाहिँ तपाईँको स्टालिनले, लेनिनले, अनि त्यसपछि स्टालिनले, अनि निकिता ख्रुश्चेभले चारवटा शासकको पालामा रुसी भूभागलाई थप्दै युक्रेनलाई ठुलो बनाइएको हो। त्यो त रुसीहरूलाई थाहा छ अहिले। त्यसैले गर्दाखेरि त्यो सबै भूभाग अब रुसमा गाभ्ने योजनामा यिनीहरू बढेको देखिन्छ। नम्बर 1 ल्याब्रोभको त्यो बयानले। अब त्यसो अर्को पाटो युद्ध लम्ब्याउने, जो प्रोटेक्टेड वार भन्छ नि, दीर्घकालीन युद्ध। रसियनहरू चाहिँ दीर्घकालीन युद्धको तयारी गरेर हात हालेका रहेछन् भन्ने कुरो बुझ्यो। किन भन्छ भने रसियनहरूले चाहन्थे भने उनीहरूले 7 दिनमै युक्रेनलाई खरानी बनाएर क्याप्चर गर्न सक्थे, ठुला कुरा थिएन। जो अहिले पनि सक्छन्, त्यो पनि मैले ठुलो कुरो देख्दैन। जस्तो अहिले जेलेन्स्की चाहिँ कहिले खार्किभमा, कहिले खेर्सोनमा, कहिले चाहिँ किभमा, कहिले चाहिँ तपाईँको कता खुल्याम घुमिरहेछन् नि। अब त्यो सहुलियत मलाई लाग्छ तपाईँको पाउँदैनथे यदि रुसीहरूले सबै एकैपटक सिद्ध्याउने योजना बनाएको भए। उनको मैले के देख्छु हुन्छ भने लामो लडाइँमा चाहिँ पश्चिमाहरूलाई तान्ने र उनलाई ध्वस्त स्वाहा बनाउने, त्यसले दुईटा हुने भयो। एउटा आर्थिक रूपमा चाहिँ तपाईँको उनीहरू जर्जर हुँदै जाने भए पश्चिमाहरू, नम्बर 1। दोस्रो चाहिँ आर्थिक सङ्कटले, जस्तो युरोपमा जो ऊर्जा सङ्कट आइरहेछ, आर्थिक सङ्कट आइरहेछ, यसले गर्दाखेरि पश्चिमा गठबन्धनमा दरार बढ्ने भयो। जस्तो अहिले बढिरहेछ नि अमेरिका र युरोप अथवा युरोपियन युनियनभित्रै दरार बढ्दै गयो हैन।
तेस्रो चाहिँ तपाईँको मलाई के लाग्छ भन्छ भने उनीहरू चाहिँ तपाईँको एक्सनमा आए मुछिए भने उनलाई चाहिँ तपाईँको सधैँको निम्ति चाहिँ समाप्त पार्न चाहिँ सजिलो हुने भयो, किन त्यो तयारी त अर्को पक्षले त गरिरहेको छ, त्यो तयारी गरेर हात हालेका छन्। त्यस कारणले युक्रेन सङ्कट जस्तो अहिले त्यसका पछाडि के छ भन्छ भने यो लामो अब किन जान्छ भन्ने प्रश्न बुझियो त भन्छ भने जस्तो यसका पछाडि उनीहरूले उठाएका मुद्दाहरूलाई हामीले बुझ्ने हो होइन। युक्रेन सङ्कट अहिले हल हुँदैन, मलाई लाग्छ यो वर्षौँ जान्छ। अब पश्चिमाहरू त कहाँ फस्यो भन्छ भने युरोपियन युनियनले युक्रेनलाई युमा हाले पनि रुससँग फस्ने सधैँको निम्ति फस्यो नि त। जस्तो कमसेकम पनि अब डोनबास र चाहिँ खेर्सान क्षेत्र जो छ दक्षिणको त्यो चाहिँ रुसबाट मुक्त गर्ने हो भने पनि EU त लड्नु पर्यो रुससँग, त्यो जोखिम बोल्नु पर्यो। युमा हाल्ने हो भने, नेटोमा हाल्ने हो भने पनि त त्यो फर्काउने जोखिम त बोल्नु पर्यो। जोखिममा उनीहरू युद्धको जोखिममा फसे र यो जोखिम उनीहरूले मोल्दैनन्, अहिले मोल्दैनन्। उनीमा अन्तर्विरोध त्यो कारणले आयो। अब यो कारण के हो, युद्ध किन लम्बियो त भन्छ भने युद्ध किन लम्बियो र ल्याब्रोभ अहिले आएर किन बोली 5 महिनापछि भन्छ भने यसका पछाडि भित्रको कुरा हामीले बुझ्नुपर्छ। बस यो बुझ्यौँ भने युद्ध वर्षौँ जान्छ भन्ने कुरा क्लियर भयो। बिचमा विश्वयुद्ध भएन भने युद्ध वर्षौँ जान्छ भन्ने कुरा स्पष्ट भयो। अब किन भन्छ भने यसका पछाडि नयाँ विश्व व्यवस्थाको मुद्दा छ, हामीले यो चाहिँ गहिरेर बुझ्नुपर्छ। किन भन्छ भने उनले भनेका छन् पश्चिममा पुरानो विश्व व्यवस्थाको विकल्पमा नयाँ विश्व व्यवस्था त्यो उदाइसकेको छ। पुटिनको भाषामा त त्यसको उदय भइसकेको छ, त्यो व्यवस्थित हुँदै गइरहेको छ। नम्बर 1। दोस्रो मल्टिपोलर विश्व भनेका छन्, बहुध्रुवीय विश्व। अब पश्चिमा एकाधिकारको अन्त्य भएको छ र धेरै ध्रुवहरू अगाडि बढिरहेका छन्, त्यो दिशामा उनीहरूले कदम चालिरहेका छन्। जस्तो म 1-2टा उदाहरण दिउँ। अस्ति भर्खरै चाहिँ तपाईँको 3 दिन भयो रुस, टर्की र इरानको बिचमा चाहिँ तपाईँको एउटा वार्ता भयो। वार्ता मात्रै होइन, त्यहाँ धेरै कुरा भयो। अहिले चाहिँ इरान र जस्तो मध्यपूर्वको पश्चिम एसियाको सबभन्दा ठुलो शक्ति भनेको टर्की र चाहिँ इरान हो। यसलाई चाहिँ जोड्ने प्रयत्नमा चाहिँ तपाईँको रुसीहरू छन्। अहिले त्यहाँ एउटा मध्यपूर्वमा एउटा निर्णायक खालको एउटा शक्ति स्थापित गर्ने प्रयासमा उनीहरू छन्। र दोस्रो चाहिँ अर्को चरण के जान्छ भने यतातिर चाहिँ जस्तो विश्व व्यवस्था भने नि मैले यसको निम्ति जस्तो ब्रिक्समा चाहिँ आबद्ध हुनेको सङ्ख्या यसरी बढ्यो। अहिले आवेदन हाल्नेहरूको जस्तो यो चीन रुस सम्मिलित जो ब्रिक्स समूह छ, जस्तो अर्जेन्टिना र इरानले अलि पहिले चाहिँ आवेदन हाले, उनीहरू अन्तिम तयारीमा छन्। र पछिल्लो समाचार अनुसार इजिप्ट, टर्की र साउदी अरब यिनले पनि ब्रिक्समा सामेल हुने चाहिँ तपाईँको निर्णय गरे होइन, इच्छा जाहेर गरे। ध्रुवीकरण तीव्र रूपमा, एउटा ब्लक विभाजन तीव्र रूपमा गइरहेछ। त अब यही ढङ्गले जस्तो मिलिटरी जस्तो चीनको चाहिँ तपाईँको सैनिकीकरण जस्तो जो कानुन बने नि, मैले अघि नै पनि भने अब बाहिरको कुनै पनि देशमा आफ्ना विरुद्ध केही काम भयो भने सैन्य अपरेसन गर्न सक्ने जो कानुन रुसले चीनले बनाए होइन 1 महिनाको अन्तरालमा, त्यसले के बुझाउँछ भन्छ भने अब त्यो नयाँ विश्व जो चाहिँ तपाईँको भनिरहेका छन् नि त्यसको सुरक्षाको प्रश्न पनि आयो। त्यहाँ त पश्चिमाहरूले हमला गर्छन् भोलि, त्यसको निम्ति उनीहरूले एउटा सैन्य मुभको चाहिँ मुभमेन्टको बाटो पनि खोले। र अब पूर्वी एसिया, सुदूर पूर्वी एसिया अथवा दक्षिण प्रशान्त क्षेत्रको चाहिँ कुरा गर्ने हो भने जस्तो अस्ट्रेलियाको वरिपरि चाहिँ चीनको सैनिकीकरण, चीन र रुसको भनौँ न उनको तपाईँको घेराबन्दी, आर्कटिक क्षेत्रमा चाहिँ उत्तरी चाहिँ आर्कटिक क्षेत्रमा, आर्कटिक सागरको क्षेत्रमा रुसले 7वटा ठाउँमा परमाणु हतियार चाहिँ हान्न सक्ने सक्षम मिसाइलसहित 8वटा ठाउँमा चाहिँ आफ्नो बेस क्याम्पहरू राख्यो, सैन्य बेस क्याम्पहरू तैनात उसले गरिसक्यो। र जस्तो क्यारिबियन क्षेत्र जो मध्य अमेरिका हो, उत्तर र दक्षिण अमेरिकाको बिचमा, त्यहाँ चाहिँ रुस, चीन र चाहिँ तपाईँको के अरे चाहिँ हाम्रो निकारागुआ, भेनेजुला सहितका 10वटा देशहरूको एउटा मिलिटरी ड्रिल सैन्य अभ्यास हुँदैछ अमेरिकाको मुखमा। र त्यहाँ रुसले आफ्नो सेना तैनात गर्छ, जस्तो भेनेजुलामा गर्छ, त्यो प्रोसेस सुरु भइसक्यो। निकारागुआले आफ्नो देशमा रुसी सेना राख्ने अनुमति कानुन बनाइसक्यो, भोलि क्युबाले बनाउँछ होइन, होन्डुरसले बनाउँछ, अब अर्जेन्टिनाले बनाउँछ। अर्जेन्टिनाले फोकल्यान्ड हाम्रो हो तुरन्त फिर्ता गर भन्ने ब्रिटिसलाई धम्की दिइसक्यो। जो 84 मा 82 मा युद्ध भएको थियो नि, फोकल्यान्ड युद्ध भएको थियो भने यो ध्रुवीकरण भइरहेछ। मैले भन्न खोजेको मिलिटरी ध्रुवीकरण पनि बढ्यो, अब पोलिटिकल ध्रुवीकरण पनि बढ्यो र छुट्टा छुट्टै ब्लक जस्तो ब्रिक्सको नाममा, G7 को नाममा
अथवा नेटोको नाममा भोलि अथवा साङ्घाई कोअपरेसन चाहिँ अर्गनाइजेसनको नाममा चौतर्फी ध्रुवीकरण बढ्यो र यो ध्रुवीकरणलाई संस्थागत गर्नु पर्यो। यो ध्रुवीकरणलाई संस्थागत गर्नु पर्यो, त्यो भनेको युद्ध लम्ब्याउने। किन यही बीचबाट यो ध्रुवीकरण साफ हुन्छ। अब किन किताबन्दी त्यति युद्ध बढ्दै गएपछि पक्ष विपक्ष मात्रै किताबन्दी त हुनु पर्यो। आज पो चाहिँ तटस्थ बस्नुहुन्छ तपाईँ, कति दिन बस्नुहुन्छ? जस्तो हिजो तटस्थ भन्ने देशहरू कयौँ खुले, आज होइन खुल्दै जानुपर्ने बाध्यता भयो, चल्दैन। अब त यो ध्रुवीकरण कम्प्लिट जबसम्म हुँदैन नि तबसम्म युक्रेनमाथिको चाहिँ अपरेसन रुसले चाहिँ बन्द गर्दैन, त्यो विस्तार भएर जान्छ। त्यसको निम्ति नै ल्याबोरेटरी बोलाउन्। यसको निम्ति 500 वर्ष यताको, मेरो आफ्नो बुझाइमा 500 वर्ष यताको होइन, जो युरोपियन इतिहास छ पश्चिमा, अमेरिका त पछि चाहिँ बन्यो, जसलाई उनीहरू आधुनिकतावाद भन्छन्, आधुनिक युग भन्छन्, अथवा अझ विशेष गरेर फ्रेन्च क्रान्तिपछि 1789 को फ्रेन्च क्रान्तिपछि विचार, दर्शन, राज्य प्रणाली जो संसारभरि उनीहरूको हाबी हो, त्यसको अन्त्य गर्ने लडाइँ हो। यो अन्त्य गर्ने, त्यसको अन्त्य गर्ने लडाइँ हो। र लडाइँ कहाँसम्म पुग्यो भन्ने कुराको त्यसको गहिरियाले म मात्रै एउटा कुराबाट कसरी बुझ्छु भन्छ भने, अस्ति रुसको संसदमा एउटा प्रस्ताव गएको छ, त्यो लिबरल डेमोक्रेटिक पार्टीले एउटा प्रस्ताव लगेको छ, सायद उनीहरू सल्लैबाट लग्छन्, त्यो निर्णय हुन्छ। रुसी राष्ट्रपतिका अगाडि जो प्रेसिडेन्ट शब्द चाहिँ प्रयोग भएको छ त्यसलाई हटाउने, त्यो पश्चिमा शब्द हो, त्यसले हाम्रो सभ्यता र संस्कृतिसँग मेल खाँदैन भनेर उनले ब्लाद, VLAD ब्लाद र अर्को एउटा के भीबाट आउने शब्द छ, दुईटा मध्ये कुनै एउटा शब्द राख्ने, जो स्लाभिक सभ्यताभित्र रुसी शासकहरूको अगाडि राख्ने गरिन्थ्यो पदवी थियो, राष्ट्रपति भने जस्तै। त्यहाँ लडाइँ त्यति गहिरोसम्म गइसक्यो भने अब शब्द शब्दमा लडाइँ पुग्यो। मैले भन्न खोजेको त्यो राजनीतिक र बजारमा मात्रै सीमित छैन, सुरक्षाको कुरामा मात्रै समस्या छैन, तपाईको भाषा, कल्चर, जीवन पद्धति र सोचसम्म चाहिँ लडाइँ पुगिसकेपछि यो लडाइँ मामुली छैन। त्यसकारण युक्रेन युद्धको चाहिँ तपाईको अन्त्यको परिकल्पना हामीले अहिले गर्न सक्दैनौँ भन्ने त्यो सम्भव पनि देख्दैन। ल्याब्रोभको हिजोको बोली 5 महिनापछि आएको बोली हो, नत्र भने अगाडि उनीहरू के भनेका थिए, सुरुमा हात हाल्दाखेरि त को सुरक्षाको ग्यारेन्टीका कुरा गरेका थिए, मिन्स्क सम्झौताको कार्यान्वयन हुनुपर्ने कुरा गरेका थिए। अब त्यसपछि बिस्तारै अर्को चरणमा डोनबास र चाहिँ तपाईँको लुहान्स्कलाई स्वतन्त्र देशको मान्यता दिए। अब चाहिँ के आए, हाम्रो डोनबास क्षेत्रमा मात्रै सीमित छैन, हामी अगाडि बढिराख्छौँ भनेर हिजो बोलिसकेपछि यो मिसन क्लियर छ र अब त्यसको असर चाहिँ संसारभरि पर्छ। मैले अघि हामीले जो छलफल गऱ्यौँ, अब नेपाल यो लडाइँबाट नेपाल मुक्त हुन सक्दैन। यहाँ चम्चागिरी गरेर, यहाँ चाहिँ चोचोमोचो मिलाएर, सबैको ताबेदारी गरेर यहाँको भूराजनीति न अगाडि जाओस्, न यहाँको मान्छे अगाडि चल्न सक्ने परिस्थिति बनोस्। हामी यसमा स्पष्ट भएर एउटा लडाइँमा हामी जानु बाहेक हामीसँग विकल्प छैन। अब त्यो ढङ्गले नजारी मान्छेको नेपालको भूराजनीतिभित्र कुनै पनि अब भूमिका हुँदैन। केही समयपछि जसले दोग्ला भूमिका खेलिरहेको छ नि, त्यो चाहिँ सिनबाट हराउँछ, त्यसको भूमिका पनि मर्छ। जो स्पष्ट रूपमा कि त आउनु पऱ्यो कि पश्चिमा जो चाहिँ श्रेष्ठताको जो युग भन्छौँ नि, जसलाई समग्र पूर्व र पश्चिमको लडाइँ भनिरहेको छौँ नि हामी, मैले त्यही भन्छु होइन, पूर्व र पश्चिमको जो लडाइँ हो, अब त्यो लडाइँमा कि पश्चिमी चाहिँ तपाईँको ब्लकमा खडा हुनु पऱ्यो कि यो लडाइँमा पूर्वी ब्लकमा खडा हुनु पऱ्यो, अर्को कुनै पनि गुन्जाइस छैन। बिचमा अडिन खोज्ने मान्छेको अस्तित्व अब चाहिँ रहेन। विश्वको राजनीतिको दिशा दिएको ल्याब्रोभको त्यही कुरातिरको सन्देश हो। हस्, अत्यन्त धेरै धन्यवाद दाइ आजको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, धन्यवाद यहाँलाई। हिमाल अनलाइन टिभी।